Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, 113औं देवकोटा जयन्ती महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 कार्तिक 27 गते जन्मिएको भए पनि लक्ष्मी पूजाको दिनलाई उहाँको जन्मदिनका रूपमा मनाइन्छ। लक्ष्मी प्रसाद देवकोटाको व्यक्तित्व र कृतित्वको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र आज यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद गेवाली। उहाँ कवि तथा समालोचक हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। धन्यवाद छ। धेरै धेरै आराम हुनुहुन्छ? एकदमै। अब यो कवि साहित्यकार भएका हिसाबले यहाँ वर्षभरि नै व्यस्त रहनुहुन्छ। अब अहिले यो कवि महाकवि देवकोटाका सन्दर्भमा कस्ता खालका कार्यक्रमहरू आयोजना भइरहेका छन् र यहाँको व्यस्तता कस्तो भइरहेको छ? अनि त्यो सधैँ जस्तै हो, देवकोटालाई सम्झेर अब कतै कविता गोष्ठी भइरहेका छन्, कतै विमर्शहरू भइरहेका छन्, होइन, कतै बहस पनि भइरहेका छन्। अब एउटा मिथक जस्तो व्यक्ति बनिसक्नु भएको छ नि उहाँ त। जब एउटा मान्छे बढी स्थापित भएर बढी चर्चित भइसकेपछि उसका बारेमा चाहिँ भएका पनि नभएका नि कुरा जोडेर केही बढाएर केही घटाएर किंवदन्तीहरू बन्ने, होइन, श्रुति स्मृतिहरू बन्ने प्रचलन छ नि। देवकोटा नि एउटा किंवदन्ती, एउटा मिथक जस्तै भइसक्नु भएको छ। त्यही किसिमले कोणमा त्यही कोणबाट चर्चा परिचर्चा भइरहेको छ। अब विभिन्न मानिसहरूले देवकोटाका विषयमा विभिन्न खालका टिप्पणीहरू गरेको पाइन्छ। वास्तवमा एउटा भनौँ न तटस्थ रूपले हेर्दाखेरिमा देवकोटालाई हामीले कसरी सम्झाउनुपर्छ जस्तो यहाँलाई लाग्छ? मलाई कस्तो लाग्छ भन्दा प्रत्येक व्यक्ति चाहिँ सम्पूर्ण गुणले भरिएको नि हुँदैन, दोषले भरिएको नि हुँदैन, होइन। गुण र दोषहरूको एउटा पुञ्जन हो। कसैकोमा चाहिँ गुणको मात्रा बढी हुन्छ, कसैमा अवगुणको। त देवकोटालाई यसरी सम्झाउनुपर्छ। खास गरी म चाहिँ तीनवटा कुराबाट सम्झाउनुपर्छ। एउटा चाहिँ महाकवि देवकोटा त अब स्रष्टा नै भइहाल्नुभयो, होइन। अर्को शिक्षाको क्षेत्रमा दिएको योगदानलाई उहाँलाई सम्झाउनुपर्छ हामीले। तपाईँको यो कार्यक्रम पनि त्यस्तै जोडिएको छ। अर्को राजनीतिसित पनि जोडिएको मानिस उहाँ। त्यसैले उहाँलाई सबभन्दा बढी चाहिँ एउटा साहित्यकारको रूपमा, दोस्रो तहमा शिक्षाविद पनि, शिक्षामा योगदान दिने व्यक्तिको रूपमा पनि, तेस्रो तहमा चाहिँ एउटा देशलाई असाध्यै माया गर्ने एउटा राजनीतिक नेपाली नागरिकको रूपमा पनि सम्झाउनुपर्छ। राष्ट्रभक्त, एकदमै देशभक्त। अनि उहाँका कृतिहरूले त्यो कुरालाई प्रकटीकरण गरेको पाइन्छ। एकदमै गर्छन्। उहाँको त्यो कुराहरूलाई चाहिँ उहाँका कविताहरूमा त भान्छु कि मेरो कलम, होइन, प्रभुजी मलाई भेडो बनाऊ, पागल, नेपाली प्रकृतिहरूका बारेमा, नेपाली प्रकृतिका विभिन्न आयामका बारेमा गरिएको वर्णन, होइन, नेपाली वीरताको बखानदेखि लिएर उहाँका भाषणहरू, उहाँको रुसमगर उहाँले गरेको नेपालको बारेमा, नेपाली भाषा, नेपाली संस्कृति, नेपाली भूगोल, नेपाली प्रकृतिको बारेमा दिएको प्रवचन लगायतका कुराहरूलाई एक ठाउँमा राख्नुभयो भने त उहाँलाई असाध्यै बढी शक्तिशाली चाहिँ व्यक्तित्व पनि हो र त्यत्तिकै बढी उहाँ चाहिँ देशभक्त पनि हो। उहाँले चाहिँ संसदमा त्यो बेलामा हिन्दी भाषामा चाहिँ संस्कृत बोल्न पाइन्न भनेर गरेको विद्रोह, हिन्दी भाषामा अरूले त्यसोभन्दा पनि बोलिदिएपछि आफ्नो पालो आएपछि आफूले धराधर अङ्ग्रेजीमा बोलिदिएको प्रसङ्ग। आज त अङ्ग्रेजी बुझ्ने सांसद कति होलान्? त्यो बेलामा अङ्ग्रेजी बुझ्ने नै थिएनन् होला। त्यस्तो बेलामा उहाँले अङ्ग्रेजीको भाषामा त्यसरी व्यक्त गर्दाखेरि यो त भएन नि भनेर सभामुखले भन्दाखेरि हिन्दीमा चाहिँ बोल्न मिल्ने, अङ्ग्रेजीमा बोल्न किन नमिल्ने भनेर त्यो संसदबाट बाहिर निस्केर बहिष्कार गरेर हिँडेका सन्दर्भ यति धेरै उहाँका जीवनका सन्दर्भ छन् जसले चाहिँ उहाँलाई असाध्यै धेरै देशभक्त कविको, नागरिकको रूपमा चाहिँ परिचित गराउँछन्। अब देवकोटाले नेपाली साहित्यमा एउटा नयाँ आयाम भित्र्याउनु भयो भनेर पनि भन्ने गरिन्छ। अब त्यहाँ धेरै कविहरू छन्। उहाँ स्वयं पनि लेखनाथ पौड्यालबाट अत्यन्त बढी प्रभावित हुनुभयो, होइन, र एउटा प्रकृतिवाद अथवा चाहिँ नि अङ्ग्रेजी कविहरू वर्ड्सवर्थ, पी.बी. शेली, त्यहाँ चाहिँ रोमान्टिसिजम भनिन्छ, त्यसबाट उहाँ चाहिँ प्रभावित हुनुभयो र नेपाली साहित्यमा स्वच्छन्दतावाद उहाँले भित्र्याउनु भयो भन्ने गरिन्छ। यसको चाहिँ केही उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ? यस्तो छ,
देवकोटालाई दुई कोणबाट त्यसै हेर्नुपर्छ। नेपाली कवितामा नेपाली साहित्यमा आधुनिकता भित्र्याउने आधुनिकताका केही अभिलक्षणहरू चाहिँ त्यो पाश्चात्य अभिलक्षणहरूलाई मानिएको छ होइन। बौद्धिकता जस्तो कुरो भयो, समाजको सूक्ष्म निरीक्षणको कुरा भयो, युगी चेतनाका कुराहरू भए, प्रस्तुतिको शैली प्रयोग आदिमा भयो। त्यस्तोबाट कसरी चाहिँ आधुनिक नेपाली साहित्य चाहिँ बन्यो भन्ने कुराको अध्ययन गर्दा त्यसको एउटा कोण चाहिँ स्वच्छन्दवादी प्रवृत्तिलाई नेपाली साहित्यमा भित्र्याउनु पनि हो भने विश्व मानवतावादलाई नेपाली साहित्यमा भित्र्याउनु पनि हो। उहाँले चाहिँ अब हुन त मान्छेले उहाँलाई कविका रूपमा स्वच्छन्दवाद भित्र्याएको होइन, अब कविताको रूपबाट पनि खण्डकाव्य मुनावदनका माध्यमबाट पनि त्यसपछि त्यसलाई विकसित पनि गरेको र विस्तारित पनि गरेको र त्यति मात्र होइन स्थापित पनि गरेको यी चावडै काम नेपाली साहित्यमा स्वच्छन्दवादलाई भित्र्याउने, त्यसलाई विकसित गर्ने, विस्तारित गर्ने र स्थापित पनि गर्ने काम उहाँले गर्नुभएको एउटा पाटो छँदैछ। अर्को चाहिँ नेपाली निबन्धमा आधुनिकता ल्याउनका निम्ति र पाश्चात्य निबन्धसँग नेपाली निबन्धहरूलाई चाहिँ परिचित गराउने काम उहाँले जुन गर्नुभएको छ र लक्ष्मीनिबन्ध सङ्ग्रह कम मान्छेले यो कुरा गर्छन्, तर मलाई चाहिँ उहाँ जति ठुलो कवि हो त्यतिकै ठुलो निबन्धकार पनि हो, त्यसको बारेमा कम चर्चा हुन्छ नेपालीमा। यसरी हेर्नुपर्छ उहाँलाई कवितामा पनि र निबन्धमा पनि उहाँले स्वच्छन्दवादलाई ल्याउनु भयो भने विश्व मानवतावादलाई चाहिँ धेरै मात्रामा पुर्याउनु भयो र स्वच्छन्दवादको पनि एउटा निष्क्रिय स्वच्छन्दवाद भनिन्छ, अर्को चाहिँ सक्रिय स्वच्छन्दवाद भनिन्छ। त्यो सक्रिय स्वच्छन्दवाद चाहिँ क्रान्तिकारी स्वच्छन्दवाद हो। पहिलो चरणमा उहाँ चाहिँ निष्क्रिय स्वच्छन्दवादमा बढी हुनुहुन्थ्यो भने पछिल्लो चरणमा प्रमिथास जस्ता उहाँका चाहिँ महाकाव्य आए होइन, अनि गएर चाहिँ उहाँको पहाडी पुकार जस्तो चाहिँ उहाँको लघुखण्ड काव्य आयो होइन। अनि मैले भने भाग्ले बच्चा किन खान्छ जस्ता खालका होइन, भाचुकी मेरो कलम जस्ता, साँडे जस्ता कविताहरू जुन उहाँका आए ती कविताहरूले चाहिँ उहाँलाई यो विद्रोही अथवा चाहिँ क्रान्तिकारी स्वच्छन्दवादी कविका रूपमा देखाएको भनिन्छ। 50 वर्षको उमेर जीवन जिएका लक्ष्मीप्रसाद देवकोटाले चाहिँ 600 भन्दा बढी फुटकर कविताहरू लेख्नु भएको पाइन्छ। 3 दर्जन खण्डकाव्यहरू अनि त्यसै गरी आधा दर्जन त महाकाव्य नै छन्। त्यति छापिएकै छन्, तर महाकाव्य 11वटा छन् भने यो कुरालाई हामीले चाहिँ नि विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न नसकेका हौँ होइन। उहाँको प्रचार भएकै छ। जब जब विश्वका कुनै पनि साहित्यकारहरूले समालोचकहरूले नेपाली साहित्यको चर्चा गर्छन् स्वाभाविक रूपमा त्यहाँ चाहिँ देवकोटाको नाम आउँछ। महाकविका रूपमा पनि आउँछ, विद्वान व्यक्तित्वका रूपमा पनि आउँछ। उहाँले त अब तपाईँ तास्कन्दामा गएर विश्वसित अफ्रो एसियाली साहित्य सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै बोलेको भाषण विश्वमा चर्चित छ, अङ्ग्रेजीमा अनुवादित पनि छ होइन, रसियन भाषामा अनुवादित छ। तपाईँलाई अचम्म लाग्ला त्यो जाँदाखेरि उहाँको सम्मान कम भयो, किनकि नेपाल भन्ने देश छ भन्ने पनि कतिलाई थाहा थिएन होला, थिएन भनौँ न। तर जब उहाँले बोल्नुभयो अङ्ग्रेजीमा धारा प्रवाह र त्यो 10-12 मिनटको समयमा नेपालको प्रकृति, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको संस्कृति होइन, नेपालको चाहिँ प्रजातन्त्र बारेमा उहाँले जे बोल्नुभयो त्यसले त संसारलाई हल्लाइदियो नि त। त्यसो भएको हुनाले नेपाली भाषालाई विश्वमा परिचित गराउने काममा उहाँले ठुलो योगदान दिएको हुनाले उहाँ परिचित नै हुनुहुन्छ। त्यसमा चाहिँ त्यति हामीले परिचित हुनुहुन्न भन्न मिल्दैन। भनेपछि उहाँको चाहिँ गद्य पद्य दुवैमा उत्तिकै योगदान छ। एकदमै गद्यमा निबन्धकारका रूपमा र पद्यमा चाहिँ छन्द कविता र मुक्त लयका कविता दुवै रूपमा उहाँको ठुलो योगदान छ। उहाँ शक्तिशाली एउटा चाहिँ प्रवचक अथवा के भने भाषण गर्दा असाध्यै राम्रो बोल्न जान्ने मान्छे पनि हुन्थ्यो नि त। वक्तित्व कला असाध्यै शक्तिशाली थियो। अनि ती अहिले चाहिँ नि सुन्न पाइन्छ, केही रेकर्ड छन् भनिन्छ। पछिल्लो चरणमा चाहिँ बेलायतमा उहाँको एउटा प्रवचन उहाँले दिएको अन्तर्वार्ता भेटियो पनि भनिन्छ होइन, तर धेरै छैन, आजको जस्तो सुविधा थिएन होइन। अब यो सचेतता पनि थिएन मान्छेहरूलाई रेकर्ड गर्नु भन्ने खालको पनि कुरा हुँदैन थियो होइन, बोल्थे जान्थे त्यस्तो छ। उहाँले नबोले पनि मौनता बोल्छ भने जस्तै उहाँको व्यक्तित्वै बोलिराखेका छन्। सबै पाठ्यपुस्तकहरूको अंश उहाँका कृतिहरू छन्। अनि तपाईँले भन्नुभएको चाहिँ यति छोटो समयमा यति धेरै किन लेख्यो भन्दा त्यो सही कुरा हो। अब मै 50 वर्ष नआगे 55 वर्षको भए तपाईँ पनि सायद त्यसको वरिपरि हुनुहुन्छ होइन। अब हामीले के पो गऱ्यौँ, यत्रो सुख सुविधा, यति धेरै साधन, यति धेरै चिजहरू छन् होइन, के गरेका छौँ। तर उहाँले त्यो त्यति सानो समयमा राजनीतिमा पनि त्यत्रो योगदान दिनुभयो। त्रिभुवन विश्वविद्यालयको स्थापनामा उहाँको सबभन्दा ठुलो योगदान रहेको छ। नेपाल एकाडेमी जसलाई आज नेपाल प्रज्ञापन त्यसको त्यति ठुलो योगदान रहेको छ होइन। तपाईँलाई थाहा छ कि छैन, नेपाली काङ्ग्रेसको चाहिँ पहिलो उहाँहरू घोषणापत्रहरू पनि लेखिदिनुहुन्थ्यो भने हामी सुन्छौँ होइन। मन्त्री पनि हुनुभयो, शिक्षा तथा स्वायत्त मन्त्री होइन। नेपाली भाषालाई नेपालको शिक्षाको पहिलो माध्यम भाषा बनाउने उहाँ नै हो पहिलो होइन। यो त त्यति धेरै 3 महिना मात्रै
शिक्षा मन्त्री हुँदा उहाँले गरेका काम हेऱ्यो भने आज यत्रो वर्षदेखि शिक्षा मन्त्री भएका मान्छेहरूको हालत चाहिँ के छ हामी देख्छौँ। त्यस कारणले उहाँ आँसु कवित्व हुन्थ्यो। 3 महिना उहाँले शाकुन्तल महाकाव्य लेखिदिनु भयो, 10 दिनमा सुलोचना महाकाव्य लेख्नुभयो, एकै रातमा कुञ्जनी खण्डकाव्य लेखिदिनु भयो होइन। त्यो अद्भुत क्षमता तब कोसँग छ र होइन, हामीसँग त्यति छैन। त्यसैले हामीले गर्व गर्नुपर्छ। म चाहिँ नेपालमा यो दर्शनका कुरा गर्दा बुद्धलाई संसारले जसरी मान्छ, नेपाली जसरी गर्व गर्छन्, अब माने पनि नमाने पनि नेपाल आज जुन रूपमा छ त्यसको एउटा भूमिका पृथ्वीनारायण शाहको होला होइन। पृथ्वीनारायण शाहलाई मान्छेले जसरी सम्झन्छन्, विश्व मानवतावादमा चाहिँ जयपृथ्वीबहादुर सिंहले गरेको एउटा योगदान छ। त्यो बेलामा उनी रुससम्म उनको चाहिँ चेतना पुगेको छ होइन। त्यस्तै साहित्यका कोणबाट चाहिँ देवकोटालाई हामीले एउटा अद्भुत व्यक्तित्वको, विराट व्यक्तित्वको रूपमा चाहिँ हेर्नुपर्छ। भारतका एकजना कवि समालोचकले उहाँलाई बुद्ध पछिका राहुल साङ्कृत्यायन भन्ने व्यक्तिले बुद्ध पछिको महान व्यक्तित्व भनेका छन्। सही कुरा हो। भारतका ठुला 3 महाकवि अब जयशङ्कर प्रसाद, पन्त, निराला आदि छन् नि, ती 3 जनालाई एकतिर राख्दाखेरि एउटा देवकोटा बन्छ भनेर लेखे खान होइन। त भनेपछि देवकोटाको त अन्तर्राष्ट्रिय व्यक्तित्व पनि एकै मातृताको थियो। अब अलिकति हाम्रो यो शिक्षाका कुरा कार्यक्रम विद्यार्थी, शिक्षक होइन, साहित्यका अनुरागीहरूसँग सम्बन्धित भएको कारणले देवकोटाको जीवनको चाहिँ उतार चढाव को अलिकति विश्लेषण कस्तो हुन्छ भने 2 किसिमको स्रष्टाहरू हुन्छन् हेर्नुहोस् मेरो आफ्नो अनुभवमा। एक थरी स्रष्टाहरू चाहिँ जिन्दगी एक थरी बिताउँछन्, साहित्य अर्को थरी लेख्छन् होइन। कविता क्रान्तिका लेख्छन् तर सडकमा ओर्लिएर त्यो लट्ठीसट्ठी खान सक्ने आँट उनीहरूको हुँदैन, कोठामा बसेर क्रान्ति हेर्छन्। कविता चाहिँ क्रान्ति। एक थरी चाहिँ मञ्चमै बाहिर सडकमै ओर्लिएर क्रान्तिका कविता लेख्छन्। त्यस्तै अर्को चाहिँ के हुन्छ भन्दा जिन्दगी जस्तो बाँच्छन् त्यस्तै लेख्ने एउटा समूह छ भने बाँचेको जिन्दगीभन्दा भिन्न लेख्ने अर्को समूह छ। देवकोटा जस्तो जिन्दगी बाँचे त्यस्तै उनले चाहिँ लेखे। उनको जीवन यात्रा चाहिँ हिमनदीको जस्तो छ होइन। हिमालबाट बग्ने नदी पहाडमा ठोकिँदै, कतै खोल्सामा चाहिँ साँगुरिँदै, अनि मैदानमा फैलिँदै होइन, अनि धुलो मैलोहरूलाई पनि सगेल्दै फेरि त्यसलाई पखाल्दै एउटा सभ्यताको निर्माण गर्दै छेउछेउका चिजहरूलाई, बिरुवाहरूलाई चाहिँ सिँचाइ आदि गर्दै होइन, जीवन दिँदै त्यो समुद्रमा पुग्छ र फेरि बाष्पीकरण भएर बादल बन्छ र फेरि बादलबाट चाहिँ पानी बढेर फेरि हिम भएर फेरि समुद्र। यो अनवरत चक्रको रूपमा जुन उनको जीवन हुन्छ नि, देवकोटाको जीवन पनि त्यस्तै छ। कहीँ साँगुरिँदै, कहीँ फैलिँदै, कहीँ ठोक्किँदै, कहीँ हुँदै हुन्छ नि। एउटा शालिग्रामको निर्माण भएको जस्तो किसिमले, एउटा बलियो ढुङ्गाको निर्माण भएको जस्तो किसिमले देवकोटाको जीवन रहेको छ। र उहाँको साहित्य पनि त्यस्तै छ। उहाँले अब राणा शासनकालमा जुन बेला चाहिँ उहाँ चाहिँ पूर्णतः सामन्तवादबाट प्रभावित हुनुहुन्थ्यो, उहाँले लेखेका रचनाहरू त्यसै अन्तर्गतकै रहेका छन्। उहाँले स्वच्छन्दवादको सामन्तवादलाई नै त्यसमा प्रश्रय दिनुभएको छ होइन। कुनै बेला उहाँले अब नेपालमा आउन नपाएको हुनाले, निष्कासन भएको हुनाले आउनु पाऊँ भनेर राणालाई चिठी पनि लेख्नुभयो, बदनाम पनि हुनुभयो। त्यस कारणले उहाँ चाहिँ राणा भक्त हुनु भन्ने बदनामी पनि भएको भयो। कुनै बेला उहाँले चाहिँ विद्रोह गरेर जानुभयो, विद्रोहका क्रान्तिका कविता युगवाणी जस्ता खालका पत्रिकामा क्रान्तिका कविता लेख्नुभयो होइन। कुनै बेला उहाँ चाहिँ अब रसिया जानुभयो, त्यसको प्रभावले उहाँ चाहिँ कम्युनिस्ट जस्तो पनि बन्नुभयो। चाइना जानुभयो, माओलाई भेट्नुभयो, माओको बारेमा कविता लेख्नुभयो, प्रभावित हुनुभयो। नेपाल आउँदाखेरि उहाँको जागिरी अब धरापमा पर्यो होइन, निकालियो होइन। कहिले पागल जस्तो हुनुभयो, राँची पनि उहाँ पुग्नुभयो होइन। जरुर साथी म पागल जस्ता कविताहरू पनि लेख्नुभयो होइन। भनेपछि उहाँको तपाईँले हेर्नुभयो भने धेरै कुरा छ। उहाँ यही हो भनेर ठ्याक्क भन्न सकिँदैन होइन। यसमा महाकवि देवकोटाको रचनामा उहाँको जीवनशैलीमा विपन्नता भनौँ कि गरिबीको प्रभाव देखिन्छ? गरिबीको प्रभाव त होइन। म चाहिँ एउटा कुरा चाहिँ एकदमै तपाईँ मार्फत, यो टेलिभिजन मार्फत यो सुनिरहेका नेपालका सबै साहित्यकारलाई, खास गरी युवा साहित्यकारलाई एउटा भ्रमबाट मुक्त हुन अनुरोध गर्छु। धेरैले के भन्ने गर्छन् भन्दा देवकोटा चाहिँ लक्ष्मीको जन्ममा जन्मनु भयो तर लक्ष्मीप्रसाद नभएर सरस्वती प्रसाद। एकदम गलत व्याख्या हो। देवकोटाले त्यो बेलामा 18 घन्टा त ट्युसन पढाउन्थ्यो भनिन्छ। त्यति नपढाए पनि 5-10 घन्टा त पढाउन्थ्यो। त्यो बेलामा जब मान्छेले कख पढ्न पाउँदैन थियो, उहाँले MA गर्नुभएको छ। अङ्ग्रेजीमा चाहिँ उहाँ धार प्रभाव बोल्न सक्नुहुन्छ। उहाँ चाहिँ एउटा राजनीतिमा माथिल्लो तहमा पुग्नु भएको छ। उहाँ गोमा देवकोटा भन्नेले लेखेकी छन्, मलाई चाहिँ 500 माग्नु भएको थियो ट्युसन पढाएको भनेर। त्यो बेलाको 500ले यहाँ चाहिँ 2-4 रोपनी जग्गा आउँथ्यो। त उहाँ पैसा नभएर लक्ष्मी के वरदान नपाएर दुःख पाएको होइन, उहाँ अव्यावहारिक भएर दुःख पाएको। पैसाको भएको पैसाको उपयोग गर्न नसक्ने, नजान्ने, परिवार पनि पछाडि बसेको छ भनेर चाहिँ ख्याल गर्न नसक्ने, तरकारी लिन्जा भनेर पठाएको मान्छे
आज आउला छैन, अब आउला छैन, आएन, घरमा अर्कै पकाएर खुवाउन थाले, 3-4 दिनपछि थाहा हुन्छ बनारसमा पुगेको छ। त्यो खालको सन्की मान्छे पनि हो होइन। पाहुनालाई चाहिँ तरकारी ल्याउनु पर्यो भनेर त्यहाँ असनमा गएको मान्छे काउलीको लिएर आएर अनि गाईलाई तिमी पनि खाउनु भनेर किन यस्तो गरेको, गाईलाई किनिदिएको भन्दा तिमी सुत्केरी हुँदा मिठो खान्थ्यौ नि त, उसले नि खानु पर्यो नि सुत्केरी भएको बेलामा। त्यो खालको एउटा भावुक पनि मान्छे, त्यो खालको अलिकति अव्यावहारिक, मतलब त्यही कारणले पनि उहाँ सच्चा मानवतावादी हुनुभयो, लप्पन छप्पन केही नभएको, पुरै विशाल हृदय भएको। तर त्यही कारणले गर्दा उहाँले चाहिँ आर्थिक जीवनमा सङ्कट पनि भोग्नुभयो। त्यस कारणले पैसा नभएर दुःख पाएको मान्छे होइन, गरिबीले दुःख पाएको मान्छे हो, धनी मान्छे हो, उहाँ पहुँच पुगेको मान्छे। उहाँको बाबु अब राणा शासन दरबारमा काम गर्ने मान्छे, पण्डित होइन। त्यस कारणले यो भ्रमबाट सबैजना मुक्त हुनु पर्यो कि देवकोटा चाहिँ लक्ष्मीका प्रसाद नभएर सरस्वती प्रसाद गलत हो। सरस्वतीका प्रसाद त थिए, लक्ष्मीको प्रसाद उनलाई कम प्राप्त चाहिँ थिएन। अव्यावहारिक हुन् र हामीले अव्यावहारिक कुरालाई आदर्श बनाउनु हुँदैन, त्यसको अनुकरण गर्नु हुँदैन भन्ने यो पक्षमै छु म। उहाँ मन्त्री पनि हुनु भएकोले एउटा राजनीतिक पहुँच पनि अनि सबैतिरको पहुँच थियो। उहाँले कसलाई, उहाँ महेन्द्रलाई भेट्न सक्नुहुन्थ्यो, उहाँले राणाहरूलाई भेट्न सक्नुहुन्थ्यो, बिपी कोइरालालाई भेट्न सक्नुहुन्थ्यो, त्यो बेलाको समस्या कसलाई भेट हाम्रो जस्तो अहिले हाम्रो पहुँच छैन, उहाँको त्यति धेरै पहुँच थियो नि त। त्यसो भएको हुनाले ती यस्ता खालका कुराहरूबाट, भावुकताका कुराहरूबाट जोगिनुपर्छ र व्यक्ति जे हो त्यसलाई त्यही रूपमा मूल्याङ्कन गर्नुपर्छ। अति मूल्याङ्कन पनि गर्नु हुँदैन, अवमूल्याङ्कन पनि गर्नु हुँदैन। कतिपय मान्छेले उहाँलाई चाहिँ पागल भयो भनेर त्यसको प्रत्युत्तरमा उहाँले पागल भन्ने कविता नै लेखिदिनु भयो होइन। त्यो सबैले पढ्न पाएकै छौँ, त्यो इङ्ग्लिसमा पनि ट्रान्सलेसन भएर विदेशी विश्वविद्यालयहरूमा पनि त्यो पढाइ हुन्छ। त्यो अर्को चाहिँ नि गौरवको कुरा छँदैछ। अनि अब जस्तो उहाँले चाहिँ नि अङ्ग्रेजी भाषा, हुन त उहाँको 14 भाषामा चाहिँ एकदम उहाँको दक्षता थियो, निपुणता थियो भन्ने गलत हो होइन। 14 भाषामा अब कुनै कुनै भाषाका 2-4 शब्दहरू, जस्तै मैले अङ्ग्रेजी जान्दछु भने मलाई कसैले भने जस्तै हो, सामान्य कुरा गर्नु म सकुला। अब यता देश विदेश जाँदाखेरि काम चलाउनु पर्छ नि त। तर कसैले मलाई अङ्ग्रेजी पनि जान्दथ्यो भन्यो भने त त्यो भन्ने मान्छेले आफूलाई पनि तल झार्यो। 9वटा भाषामा त उहाँले लेख्नु नै भएको छ भन्ने पनि। 3वटा भाषा, 4वटा भाषामा उहाँको पूर्ण दक्षता थियो लगभग, अङ्ग्रेजीमा, संस्कृतमा, नेपालीमा र हिन्दीमा। यी 4वटा भाषामा उहाँको चाहिँ राम्रै दक्षता थियो। काठमाडौँको भएको हुनाले अलिअलि नेवार भाषा पनि, नेपाल भाषा पनि उहाँको चाहिँ पहुँच थियो होला। अरू त्यो बाहेकका अब तराइली भाषा हुन्छ नि त, अलिकति हामीले पनि अब कहिले काहीँ भोजपुरिया थुचार शब्द बोल्न सक्छौँ, त्यस्तो हुनसक्छ, मगधी भयो आदि। तर दक्षता भएको 4वटा भाषामा थियो, अङ्ग्रेजी, नेपाली अनि संस्कृत र हिन्दी। अब नेपाली साहित्यका विद्यार्थीहरू, साहित्य जगतमा आबद्ध मान्छेहरूले उहाँको योगदानलाई संक्षेपमा चर्चा गर्नु पर्यो भने कसरी गर्नु पर्ला? अनि म यस्तो ठान्छु, म के ठान्छु भन्दाखेरि नेपाली साहित्यको सन्दर्भमा युग पुरुष हो। नेपाली कविता काव्यको एउटा चाहिँ महान बिम्ब पनि हो, काव्य बिम्ब भनौँ न, काव्य बिम्ब हो। उहाँ एउटा नेपाली साहित्यको चाहिँ जम्बो जेट हो, जो उड्नुभन्दा पहिले उड्ने बेलामा पनि हल्ला खल्ला गर्छ र धुलो उडाइदिन्छ, पुरै थर्काउँछ। उडिसकेपछि नि यस्तो त्यसको तीव्र गति र आकाश थर्काउँदै जान्छ। ल्यान्डिङ गर्ने बेलामा पनि ऊ चाहिँ ठुलो स्वरका साथ वरिपरलाई मान्छेलाई टाढा राख्दै चाहिँ झर्छ। महाकवि देवकोटा नेपाली साहित्यको खास गरी कविता र निबन्धको चाहिँ जम्बो जेट हो। हामीले त्यसरी उहाँको मूल्याङ्कन गर्नुपर्छ। अर्को, उहाँको व्यक्तित्व जति विशाल छ, उहाँको कवित्व पनि त्यत्तिकै विशाल छ र व्यक्तित्व र कवित्वको मेल भएको जस्तो जीवन बाँच्यो त्यस्तै साहित्यिक सिर्जना पनि गर्ने एउटा इमान्दार असल कवि। कवि महान धेरै छन्, व्यक्ति महान कम छन्। बाहिर धेरै राम्रा कविता भनेर राति जाँड खाएर मान्छेहरूलाई गर्दै झगडा झल्लाउँदै हिँड्नेहरूको समूह धेरै छ। जीवनशैली भिन्न, आदर्शका कुरा गर्ने तर आफ्नो जीवन पूर्ण अनार्थ गर्ने मान्छे धेरै छन्। तर उहाँ चाहिँ जस्तो बाँच्नु चाहिँ त्यति लेख्नु भएको हुनाले उहाँ एउटा असल महान कवि हुनुको साथसाथै एउटा असल मान्छे पनि हो कि। र त्यो असल मान्छे बन्न धेरै गाह्रो छ। कवि हुन सजिलो छ, असल मान्छे बन्न गाह्रो छ। तपाईँ हामीले आफूलाई मोमो भनेर कति असल छ भनेर हेर्नुपर्ने हुन्छ नि त। देवकोटा त्यो चिज हो। त्यस कारणले नेपाली साहित्य कविता निबन्धको जम्बो जेटका रूपमा चाहिँ म उहाँको मूल्याङ्कन गर्छु। अब जस्तो उहाँले जति कुराहरू सिर्जना गर्नुभयो, अब त्यो 100औँ वर्षमा पनि सम्भव भएको छैन नि त। अब त्यसलाई भनौँ न उपयोग गर्नका लागि सरकारी तौरबाट केही हुनुपर्ने यहाँले देख्नुहुन्छ?
होइन सरकारले आफ्नो ढङ्गले जानेको के गरिएकै छ उहाँकै लागि भनेर हिँडेको छैन। अब त्यस्तै अब धेरै छन् नेपालमा हेर्नुपर्ने व्यक्तिहरू बिम्ब होइन, भानुभक्तलाई छुट्टी हेर्नु पर्ला, मोतीरामलाई छुट्टी हेर्नु पर्ला होइन, लेखनाथलाई छुट्टी हेर्नु पर्ला, बालकृष्णलाई हेर्नु पर्ला, एउटा तर महाकवि त उहाँ मात्रै हुनुहुन्छ नि त। यस्तो हुन्छ तपाईँले अब नेपालमा एउटा वैगुण के छ नेपालमा भन्दाखेरि एउटा छ र अर्को हुनु हुँदैन भन्ने छ कि त्यस्तो हो र। किन देवकोटा जस्ता अरू देवकोटा जन्मन नपाउने, किन अनेक महाकवि हुन नपाउने? त्यसरी हामीले बन्देज गऱ्यौँ भने त सभ्यताको विकास कसरी हुन्छ? अरू पनि महाकवि छन् नेपालमा, त्यस्तो होइन। महाकवि उहाँ हो, त्यो समयमा उहाँ बढी हुनुभयो, उहाँ स्थापित हुनुभयो, पाठ्यक्रमले उहाँलाई नै मात्रै भन्दै गयो अनि संस्थाहरूले उहाँलाई मात्रै व्यक्त गर्दै गए, तब सञ्चार माध्यमले उहाँलाई मात्रै महाकवि भन्यो। महाकवि त देवकोटा अरूलाई भन्न पाइन्न भन्ने खालको एउटा रूढ परम्परा पनि ल्याउँदै गइयो र अरू त्यत्तिकै प्रतिभा बन्न नदिने खालको एउटा त्यो पनि एउटा षड्यन्त्र बदमासी हो, त्यस्तो होइन। उहाँ महाकविहरूमध्ये नेपाली महाकविहरूका पनि महाकवि हो भनेर हामीले उहाँलाई सम्मान गर्न सक्छौँ। यसरी जानुपर्छ भन्नाले नयाँ सृजनशीलतालाई चाहिँ नि बन्देज गर्न हुन्न भन्ने यहाँ होइन। किन देवकोटाले भन्दा राम्रा कविता लेख्ने मान्छे आयो भने त उहाँलाई नै महाकवि भन्नु पर्ला, मार्ग प्रशस्त गर्नु पर्यो नि। त्यसरी त रोकेर त सिर्जना त रोकेर रोकिँदैन नि त यो त होइन। तर इतिहासले अन्याय गर्छ नि त। तपाईँको अब सञ्चार माध्यम सबैले त्यही गरिदिने, इतिहास लेखकहरूले एउटा मात्रै महाकवि छ भनिदिइराख्ने, मञ्चमा कार्यक्रम गर्दा त्यही अर्कालाई भन्न पाइने भन्ने, कसैले भनिदिइहाल्यो भने पनि रिस ईर्ष्याका उहाँ विरोधमा लेखिदिइहाल्ने, हामी त्यसलाई मान्दैनौँ भन्दै लेखिदिइहाल्ने। यस्तो यो क्षुद्रता, यो अदूरदर्शिता होइन, यो अपारदर्शिता, अवस्तुनिष्ठताले चाहिँ साहित्यलाई माथि जानबाट रोक्छ। त्यस्तो गर्नु हुँदैन। उहाँले आफ्नो कालखण्डमा जे गर्नुभयो जति गर्नुभयो त्यसको प्रभावका रूपमा अरू धेरै इतिहास आइरहेका छ, धारा आइरहेका छन्। हामी पनि त्यो धाराका एउटा साना बुँदहरू खोल्छौँ होइन। तर उहाँभन्दा पनि ठुलो नदी कोही बढेर आउँछ भने हामीले त्यसलाई छोडिदिनुपर्छ। होइन, हामीले 113औं देवकोटा जयन्ती मनाइराख्दाखेरिमा उहाँले चाहिँ उहाँको अब मृत्यु 2016 विक्रम सम्वतमा भयो। अब उहाँको मृत्यु भएको पनि यति समय भइसक्यो भने उहाँले जुन सिर्जना गर्नुभएका काव्यहरू, खण्डकाव्यहरू, अन्य चाहिँ नि गद्यका चाहिँ रचनाहरू जति पनि छन् त्यसको सान्दर्भिकता त अत्यावधिक छँदैछ नि। एकदम तपाईँले साह्रै राम्रो आज उठाउनु पर्ने विषय उठाउनु भयो कि आजको सन्दर्भमा, आज गणतन्त्र आइसकेपछिको सन्दर्भमा आधुनिक सभ्यताको यति धेरै विकास, भौतिक सम्पन्न यति विकास भइसक्यो होइन, प्रविधिहरूको यति धेरै विकास भएको सन्दर्भमा र समाज अब हिजो धेरै खुला, धेरै व्यापक तर विश्व धेरै खुम्चिएको अवस्थामा देवकोटाको आजको त्यो बेलाको देवकोटाका रचनाहरूको सान्दर्भिकता आज छ कि छैन भन्ने कुरो चाहिँ विश्लेषणीय कुरा हो। टी.एस. इलियटले चाहिँ वास्तवमा यो व्यक्ति प्रतिभा र परम्परा भन्ने जुन सिद्धान्त उनले स्थापना गरे त्यसमा यही भनेका छन्, एउटा व्यक्तिको मूल्याङ्कन पुनर्मूल्याङ्कन भइरहन्छ। त त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भन्दा देवकोटा आज पनि धेरै सान्दर्भिक कवि हुन्। छेत्रीको छोरो यो पाउँछ घिनाले छुँदैन भनेर मुदामनमा लेखे। जातीय विभेद त्यो बेलामा थियो, राणा शासनकालमा त्यो भन्न सक्नु होइन, 91 सालमा त्यो भन्न सक्नु र छापिनु जोखिमको कुरा थियो, क्रान्तिको कुरा थियो। त्यो राणाहरूले उनलाई त्यसो भने बापत दण्ड दिने। तर छेत्रीको छोरो यो पाउँछ घिनाले छुँदैन भनेर उनले जाति विभेदको विरोध गरे। आज पनि जाति विभेद जान्छ। अस्ति भर्खरै बोक्सीको आरोपमा मान्छे मारिएको तपाईँले देख्नु भएको छ। एउटा सान्दर्भिकता छ, उनले उठाएको प्रश्न अजीवित छ। मुना मदनका किन गएको? गरिबीले, अशिक्षाले, विदेश पलायन भएको। युवा शक्तिको विदेश पलायन मदनको जुन समस्या थियो त्यो आज जीवित छ र त्योभन्दा बढी खतरनाक मदन लासा गएको थियो भने अहिले कोरिया, युरोप, अमेरिकादेखि लिएर खतरनाक ढङ्गले आज त्यो समस्या जीवित छ। उनले त्यही समयमा त्यो प्रश्न उठाए। आज पनि त्यो सान्दर्भिक छँदैछ। नारीका समस्या छन्, नारीमाथि भएका अन्य पितृसत्तात्मक अन्यायका कुराहरू छन्। उनले त्यही बेलादेखि चाहिँ सुलोचना महाकाव्यमा विधवा विवाहको प्रश्न अगाडि राखिदिएका छन्। अनि बेमेल विवाहले उत्पन्न गराउने खालका जुन सामाजिक विकृति छन् त्यसलाई उठाएका छन्। नारीले पनि लैङ्गिक मुक्ति पाउनुपर्छ भन्ने उनको चाहिँ चेतना त्यहाँ देखिन्छ भने महिलाहरूलाई उनले नायिका बनाएर प्रस्तुत गरेका छन्। जहाँसुकै मुनामदनमा मुना मदनभन्दा प्रभावशाली, तपाईँको चाहिँ शाकुन्तलमा शकुन्तला नायिका, सुलोचनामा सुलोचना नायिका। त्यति मात्रै होइन, जनजातिहरूलाई समेटेका छन्। त्यो बेलामा उनले जनजातिलाई समेटे। नेपाल बाहुन क्षेत्रीको मात्र देश होइन है भनेर मेन्दु अनि गएर चाहिँ तपाईँको चाहिँ लुनी जस्ता
जनजातिका नायिका बनाएर चाहिँ खण्डकाव्य लेखे, कुञ्जिनीलाई बनाए। तपाईँ मतलब उनले जनजातिका प्रश्न उठाए, उनले चाहिँ यो जातिभेदका प्रश्नहरू उठाए, उनले चाहिँ आर्थिक जीवनका प्रश्न उठाए, विदेश पलायनका कुराहरूलाई उठाए, मानवताका कुराहरूलाई उठाए, दलितको नि उठाए। गाइने गीत तपाईँको उनको कविता पढ्नुभयो, गीत बनाएको छ अहिले, उसले गाएका छन् क्यारे शिशिर योगीले, त्यो हेर्नुभयो भने उनले दलितको पनि प्रश्न उठाए। अब तपाईँ विश्व मानवतामा हेर्नुभयो, प्रमिथास, तपाईँ त अङ्ग्रेजीको चाहिँ अध्यापक पनि हो होइन, प्रमिथास त एउटा मिथ हो होइन, यो तपाईँको ग्रिसेली मिथ हो। देउताबाट स्वर्गको आगो चोडेर मानव सभ्यतालाई जीवित राख्नका निम्ति उनले गरेको सङ्घर्ष र आफ्नै सत्ता आफ्नै वर्गसँग लडाइँ गरेको कुरा हेर्नुभयो भने विश्व मानवताका कुरामा उनले गरेको योगदान। त त्यसरी देवकोटा आज पनि युग चेतनाका कोणबाट, समाजको निरीक्षणका कोणबाट, जातीयताका कोणबाट, लैङ्गिक चेतनाका दृष्टिकोणबाट होइन, मानवताका दृष्टिकोणबाट अनि राजनीति परिवर्तनका निम्ति उनले युगवाणी लगायतका पत्रिका मार्फत गरेको योगदानका माध्यमबाट हेऱ्यो भने आज पनि देवकोटाले उठाएका सम्बोधन गरेका प्रश्नहरू जीवित छन्। ती समस्या यथावत भएको हुनाले देवकोटा धेरै सान्दर्भिक छन् आज पनि। भनेपछि देवकोटाले उठाएका, उनले रचनामा समावेश गरेका चिजहरू अहिले राजनीतिका पनि मुख्य एजेन्डाहरू भएको छन् होइन, त्यस कारणै सामूहिक छन् उनी। वास्तविक लोकतन्त्रका कुरा त उहाँले गर्नुभएको रहेछ, उठाउनु आफ्नो तरिकाबाट होइन। र फेरि अब यो राणाकालको अन्त्य, पञ्चायतकाल, त्यहाँभित्रको प्रजातन्त्रको कुराहरूमा पनि उहाँले योगदान त गर्नु। उहाँको युगवाणी मार्फत उहाँको योगदान चाहिँ रह्यो। उहाँ प्रवासी जीवन नेपालबाट निष्कासन गरिएको थियो, उहाँलाई बस्न नदिने गरी होइन। त्यो बेलामा उहाँ बसेर युगवाणी पत्रिकाको सम्पादन गर्दाखेरि जे जस्ता कविताहरू त्यही क्रममा आएको चाहिँ उहाँको एकदम सबभन्दा उहाँको क्रान्तिकारी त्यो बेलाको 7 सालभन्दा पहिलेको भनेको चाहिँ पहाडी पुकार हो। मानिस हौ भनी के अरे मानिस भई मानिस हौ भने मानिस भई बाँचौँ पशु भई नजिउँ भन्ने खालको, मानिस हौ भने मानिस भई बाँचौँ पशु झै नजिउँ, पशु भई नबाँचौँ भन्ने खालको आशयका कविता उहाँका त्यो बेलामा छन्। त्यो चाहिँ उहाँको त्यो 7 सालको भन्दा अगाडिको क्रान्तिलाई उहाँले दिएको योगदान चाहिँ त्यो हो। त्यसपछि त उहाँ आफै संलग्न पनि हुनुभयो, नेपाली काङ्ग्रेसमा त लागेरै हिँड्नु पनि भयो होइन। मन्त्री भइसकेपछि त एउटा राजनीतिक उसको बारे केआई सिंहको पालामा मन्त्री पनि हुनुभयो। अब जस्तो हामी कार्यक्रमको अन्तमा पनि आएका छौँ, अब यो 113औं देवकोटा जयन्तीको सन्दर्भ चलिराख्दाखेरिमा अब यहाँ एउटा समालोचक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, यहाँ स्वयंको पनि भविष्यले मूल्याङ्कन गर्छ, धेरै रचनाहरू यहाँबाट पनि सिर्जित छन् होइन। अब यो सन्दर्भमा वास्तवमा चाहिँ देवकोटालाई हामीले कसरी सम्झाउनुपर्छ भन्ने लाग्छ? अब देवकोटा उनबाट लिने हामीले सन्देश के हो? होइन, देवकोटा त मैले भनिसकेँ, नेपाली काव्यको काव्यबिम्बकै रूपमा उहाँलाई सम्झने हो। नेपाली काव्यको उहाँ चाहिँ एउटा सबभन्दा ठुलो सगरमाथा हो, त्यसमा कुनै बिम्ब छैन, छैन। उहाँबाट लिने प्रेरणाका कुराहरू छन्। बरु त्यहाँ समय छ भने म एउटा कविता समर्पण गर्न चाहन्छु उहाँलाई होइन, कि एउटा चाहिँ उहाँबाट प्रेरणा लिन सक्ने के हो भन्दाखेरि चाहिँ यस्ता सुन्दर दृश्य देख्न सकियोस्, केही देख्न बाँकी नहोस्, यस्ता मार्मिक काव्य लेख्न सकियोस्, केही लेख्न बाँकी नहोस्, यस्ता उन्नत ज्ञान छर्न सकियोस्, केही छर्न बाँकी नहोस्, यस्ता उत्तम कर्म गर्न सकियोस्, केही गर्न बाँकी नहोस्। हामीले लिने प्रेरणा उहाँबाट त्यो हो। र उहाँले जे चाहनुहुन्थ्यो नि, के गर्न चाहनुहुन्थ्यो भन्ने कुरालाई, उहाँ जस्तै व्यक्तिगत कुरालाई मिलाएर मैले एउटा सानो कविता लेखेको छु। नमरी मरुमा, उहाँ मर्नुभयो तर उहाँ कहिले मर्नु भएन। नमरी मरुमा भन्ने चेतनाको कवि हो उहाँ, त्यो योगदान दिएको कवि। त्यही म एउटा कविता पढ्छु। भ्रातृत्व जस्तै समतामा हाँसौँ, मातृत्व जस्तै ममतामा गाँसौँ, प्रकाश जस्तै म दिगन्त नाचौँ, आकाश जस्तै म अनन्त बाँचौँ। देवकोटा अनन्त नेपाली कविता। निर्भीक भई सत्य सधैँ म बोलौँ, निर्माणका द्वार सबै म खोलौँ, बाटा सुखी जीवनका खनुमा विज्ञानको उच्च चुली बनौँ, दुर्गन्ध मैलो मनको मधोऊ, सुगन्धले पूर्ण मनुष्य होऊँ, विद्वेषका झार
सबै उखेली हालु नयाँ जीवनको सुसेली सद्भावनाका बिरुवा म रोपुँ सम्भावनाका प्रतिभामा रोजौँ हाँसु म मान्छे हँसिला बनाई बाँचुँ म सारा दुनियाँ बचाई र अन्त्यमा सञ्जीवनी जीवनमा छरुँ म पीडा दुखी जीवनका हरूमा बाल्दै दियालो सृजना गरौँ म बाँड्दै उज्यालो नमरी मरौँ म बाँड्दै उज्यालो नमरी मरौँ म। देवकोटा माथिको सबभन्दा सुन्दर मूल्याङ्कन यही नै हो। उनी यहाँ जे भाव व्यक्त गरिरहेको छ त्यही किसिमका त्यही कुराका वरिपरिका चाहिँ नेपाली काव्य विमोहन भन्ने मलाई लाग्छ। समय र संवादका लागि धेरै धेरै आभारी छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद नारायण सर। अब जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो। देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ डाक्टर रामप्रसाद ग्यामलीसँग, जो कवि तथा साहित्यकार समालोचक हुनुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै दीपावली र यो छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सबै दर्शकहरूलाई टक्राउन चाहन्छौँ। जनता टेलिभिजन हेर्दै गर्नुहोला, रेडियो जनता सुन्दै गर्नुहोला। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.